नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ सपनाको फल युट्युब च्यानलमा। आज पनि म उपस्थित भइसकेको छु यहाँहरूले नै देख्नुभएको सपनाको फल लिएर। आज म हजुरहरूलाई सपनामा कुखुरा देख्दा कुखुरासँग सम्बन्धित विविध विषयवस्तुहरूमा सपनाहरू देख्दा के कस्तो सपनाको फलहरू हामीहरूलाई प्राप्त हुन्छ भन्ने विषयवस्तु अन्तर्गत रहेर आज म हजुरहरूलाई सपनाको फल भन्नेछु। विषयवस्तुभन्दा पहिला सानो जानकारी। सपनाको फल सबै व्यक्तिहरूमा समान किसिमले प्राप्त हुन्छ भन्ने हुँदैन। कोही व्यक्तिहरूले देख्नुभएको सपनाको फल उहाँहरूलाई जस्ताको तस्तै प्राप्त हुन्छ भने कोही व्यक्तिहरूले देख्नुभएको सपनाको फल उहाँहरूले शुभ सपना देख्नु भएको छ भने अशुभ सपनाको फल प्राप्त हुन्छ। अशुभ सपना देख्नुभएको छ भने शुभ सपनाको फल प्राप्त हुन्छ। उहाँहरूले देखेको सपना टक्क उल्टो हुन जान्छ। यस्तो अवस्थामा चाहिँ उहाँहरूलाई राम्रो सपनाको फलहरू प्राप्त नहुन सक्छ। अझ विशेष गरी सपनाको फल प्राप्त गर्नको लागि हजुरहरूले कुन समय अवधितिर सुतेर निदाएको बेलामा कुन समय अवधिमा चाहिँ हजुरहरूले सपना देख्नुहुन्छ त्यो समय अवधिमा पनि हजुरहरूले प्राप्त गर्ने सपनाको फल चाहिँ निर्धारित हुने गर्दछ। यो विषयवस्तु अन्तर्गत रहेर मैले पहिले नै भिडियो अपलोड गरिसकेको छु। कुन समय अवधिमा देखेको सपनाको फल हामीहरूलाई कति समयभित्र प्राप्त हुन्छ भन्ने विषयवस्तु अन्तर्गत भिडियो छ। हजुरहरूलाई आवश्यक पर्यो भने मेरो च्यानलमा गएर हेर्न पनि सक्नुहुन्छ। यो छोटो जानकारीपछि अब सुरु गरौँ आजको विषयवस्तु। सुरुमा रहेको छ, यदि हजुरहरू राति निदाएको बेला सपनामा कुखुरा देख्नुहुन्छ भने यस्तो सपनालाई अत्यन्तै शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा हजुरहरूको आफ्नो घर परिवार आफ्नो फ्यामिलीभित्र एकदमै धेरै मेलमिलाप हुने, माया ममता प्रेममा वृद्धि भएर जाने, वैवाहिक सम्बन्ध एकदमै सुमधुर भएर जानेछ। अझ विशेष गरी प्रेमी प्रेमिका हुनुहुन्छ भने उहाँहरूको पनि सम्बन्धले कुनै नयाँ मोड कुनै नयाँ बाटो पाउनेछ र उहाँहरूको प्रेम सफल रहनेछ। अझ विशेष गरी यस्तो खालको सपना कुनै विवाहित महिलाले देख्नुहुन्छ भने उहाँहरूको सौभाग्यमा वृद्धि भएर जानेछ। उहाँहरूको आफ्नो श्रीमानको चाहिँ आयुमा वृद्धि हुनेछ भन्ने कुराको सङ्केत गर्दछ। र यदि यही सपना कुनै विवाहित श्रीमानले अथवा पुरुषले देख्नुहुन्छ भने चाहिँ आफ्नो दाम्पत्य जीवन एकदमै सफल रहनेछ र आफ्नो श्रीमतीको आयुमा समेत वृद्धि भएर जानेछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी साथीहरू अब अर्को सपना रहेको छ, यदि सपनामा हजुरहरूले एकदमै अट्र्याक्टिभ एकदमै हेल्दी स्वस्थकर कुखुराको भाले अथवा कुखुराको पोथी जे भए पनि कुखुरा देख्नुहुन्छ भने यस्तो खालको सपनालाई पनि एकदमै शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईँलाई विभिन्न किसिमको सफलताहरू प्राप्त हुँदै जानेछ। तपाईँले गरिरहनु भएको व्यापार व्यवसाय कुनै पनि कार्यमा चाहिँ उन्नति प्रगति हुँदै जानेछ। साथसाथै तपाईँलाई विभिन्न किसिमको ठुलो व्यक्तिहरूबाट अथवा कुनै समाजबाट तपाईँलाई चाहिँ कुनै न कुनै किसिमको मान सम्मान समेत प्राप्त हुँदै जानेछ, जसले गर्दा चाहिँ तपाईँको जीवनमा सकारात्मक ऊर्जामा समेत वृद्धि भएर जानेछ। तपाईँले गरिरहनु भएको जुन कामबाट तपाईँले यति धेरै सफलता हासिल गर्नुभयो, तपाईँलाई विभिन्न किसिमको मान सम्मानहरू प्राप्त भयो नि, त्यो कार्य गर्न त्यसलाई अझै धेरै राम्रो विकास वृद्धि गर्नलाई चाहिँ तपाईँलाई एकदमै धेरै आत्मबलमा वृद्धि भएर जानेछ। तपाईँलाई विभिन्न किसिमको साहस ऊर्जाहरू प्राप्त हुनेछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी साथीहरू अब अर्को सपना रहेको छ, यदि सपनामा तपाईँहरूले एकदमै कमजोर खालको एकदमै बिरामी रोग बिमारले च्यापेको यस्तो खालको कुखुराहरू सपनामा देख्नुहुन्छ भने यस्तो सपनालाई एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईँहरूलाई विभिन्न किसिमको आरोपहरू झुटा आरोपहरू लाग्न सक्ने सम्भावना बलियो रहनेछ। साथसाथै तपाईँले कुनै व्यक्तिहरूलाई एकदमै धेरै विश्वास गर्नुहुन्छ भने त्यस व्यक्तिहरूबाट पनि तपाईँहरूलाई धोका हुन सक्नेछ, विश्वासघात हुन सक्नेछ भन्ने कुराको सङ्केत गर्दछ। साथसाथै तपाईँको मानसिक तथा सकारात्मक ऊर्जामा समेत कमी आउनेछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी साथीहरू अब अर्को सपना रहेको छ, यदि सपनामा हजुरहरूले कुखुराको अन्डा देख्नुहुन्छ भने यस्तो खालको सपनालाई एकदमै शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईँहरूलाई काहीँ कतैबाट आफ्नै घर परिवारबाट अथवा काहीँ कतैबाट शुभ समाचार प्राप्त हुनेछ। तपाईँहरूले शुभ समाचार सुन्न पाउनुहुनेछ र साथसाथै तपाईँको जीवनमा वा तपाईँको घर परिवारभित्र चाहिँ कुनै न कुनै किसिमको शुभ कार्य समेत गर्ने अवसर प्राप्त हुनेछ। तपाईँहरूको
घर परिवारभित्र अथवा तपाईँको आफ्नो नै मान सम्मानमा समेत वृद्धि भएर जानेछ। तपाईँहरूमा सकारात्मक ऊर्जाले भरिपूर्णता छाउनेछ भन्ने कुराको पनि सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईँहरूले अन्डा खाइरहेको देख्नुहुन्छ अथवा तपाईँ विवाहित हो र तपाईँले अन्डा खाइरहेको देख्नुहुन्छ अथवा तपाईँको श्रीमान अथवा श्रीमतीले अन्डा खाइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा यदि तपाईँको श्रीमती अथवा तपाईँ आफै नै गर्भवती हुनुहुन्छ भने तपाईँको गर्भमा रहेको सन्तान चाहिँ छोरा सन्तान छ, पुरुष सन्तान छ भन्ने कुराको सङ्केत गर्दछ। साथसाथै यस्तो खालको सपना देख्नाले तपाईँहरूको भाग्यमा वृद्धि भएर जानेछ। तपाईँको घर परिवार, आफ्नो वैवाहिक सम्बन्धमा समेत एकदमै राम्रो सम्बन्ध विस्तार हुँदै जानेछ र तपाईँहरूले यस्तो सपना देखिसकेपछि काहीँ कतैबाट एकदमै राम्रो शुभ समाचार समेत सुन्न पाउनुहुनेछ, शुभ समाचार प्राप्त गर्नुहुनेछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईँहरूले अन्डा फुटेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई नराम्रो सपना, अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईँहरूले काहीँ कतैबाट एकदमै नराम्रो अशुभ समाचार सुन्न पर्नेछ, अशुभ समाचार प्राप्त हुनेछ। साथसाथै यस्तो खालको सपना देखिसकेपछि तपाईँको जीवनमा आर्थिक सङ्कटको पनि सामना गर्न पर्नेछ। हाल अहिले तपाईँहरूले गरिरहनु भएको कुनै पनि कार्यमा, कुनै पनि व्यापार व्यवसाय अथवा जुनैसुकै कार्यमा पनि तपाईँहरूले क्षति सहनु पर्नेछ। तपाईँहरूलाई त्यहाँबाट एकदमै धेरै नसोचेको कुराहरू चाहिँ, नराम्रो नसोचेको कुराहरू प्राप्त हुनेछ भन्नाले विभिन्न किसिमको आरोपहरू, विभिन्न किसिमको दोष सहनु पर्नेछ, विभिन्न किसिमको अपमानहरू समेत तपाईँहरूले सहनु पर्नेछ, जसका कारणले गर्दा तपाईँहरूको मानसिक स्थितिमा समेत गम्भीर असर पर्नेछ। जस्तै तनाव, चिन्ता, पीडाहरूमा वृद्धि भएर जानेछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईँले कुखुराको पोथीलाई आफ्नो सासाना चल्लाहरूको साथ सँगसँगै देख्नुहुन्छ भने यस्तो खालको सपनालाई पनि एकदमै शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईँको जीवनमा सुखको पल, खुसीको पलहरू चाहिँ नजिकिँदैछ भन्ने कुराको सङ्केत गर्दछ। अझ विशेष गरी तपाईँ अविवाहित हुनुहुन्छ र यस्तो खालको सपना देख्नुभएको छ भने चाँडै नै तपाईँहरूलाई चाहिँ प्रेम प्राप्ति हुनेछ। तपाईँले चाहेको, तपाईँले खोजेको जस्तो जीवनसाथी प्राप्त हुनेछ भने यदि तपाईँ विवाहित हुनुहुन्छ र यस्तो खालको सपना देख्नुभएको छ भने तपाईँहरूको वैवाहिक सम्बन्धमा एकदमै सुमधुरता छाउनेछ, माया, प्रेम, ममतामा वृद्धि भएर जानेछ र तपाईँहरूलाई वैवाहिक सुख समेत प्राप्त हुनेछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईँहरूले कुखुराहरू चाहिँ एक आपसमा लडिरहेको, एक आपसमा जुधिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो खालको सपनाले चाहिँ तपाईँहरूलाई मिश्रित खालको सपनाको फलहरू दिने गर्छ। यस्तो खालको सपना देख्नाले तपाईँले आउनेवाला दिनमा कुनै पनि कुराहरू प्राप्त गर्नको लागि चाहिँ एकदमै धेरै मेहनत, एकदमै धेरै सङ्घर्ष गर्नुपर्नेछ। जुनैसुकै कुराहरू चाहिँ तपाईँहरूले प्राप्त गर्नलाई चाहिँ लामो समयको प्रतीक्षा गर्नुपर्नेछ। साथसाथै त्यो कुराहरू प्राप्त गर्नको लागि तपाईँहरूले एकदमै धेरै कडा मेहनत, परिश्रम र प्रतिस्पर्धा समेत गर्नुपर्ने हुनेछ, जसका कारणले मात्रै तपाईँहरूलाई चाहिँ सफल सम्भव हुनेछ, तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईँहरूले कुखुरा ओथारो बसिरहेको, चल्ला काट्नको लागि ओथारो बसिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई एक शुभ सपना मानिएको छ। यस्तो खालको सपना देख्नाले आउनेवाला दिनमा तपाईँको जीवनमा भइरहेको बाधा अवरोधको परिस्थितिहरू हटेर चाहिँ राम्रो दिनहरूको सुरुवात हुनेछ भन्ने कुराको सङ्केत गर्दछ। साथसाथै यस्तो खालको सपना देखिसकेपछि तपाईँको कुल खानदानमा अथवा तपाईँको घर परिवारभित्र कुनै न कुनै शुभ कार्यहरू सम्पन्न हुनेछ, शुभ कार्यमा तपाईँहरू जाने अवसर प्राप्त गर्नुहुनेछ। अझ विशेष गरी तपाईँहरू यो समय अवधितिर कुनै प्रेमी प्रेमिकाको खोजीमा हुनुहुन्छ भने तपाईँहरूले चाहेको जस्तो जीवनसाथी तपाईँहरूलाई प्राप्त हुनेछ र यदि यही सपना कोही विवाहित व्यक्तिहरूले देख्नुहुन्छ भने तपाईँहरूको वैवाहिक सुखमा वृद्धि भएर जानेछ, तपाईँहरूको माया, प्रेम, ममतामा वृद्धि भएर जानेछ र तपाईँहरूलाई सन्तान सुख समेत प्राप्त हुनेछ भन्ने कुराको सङ्केत गर्दछ।
यसैगरी साथीहरू अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईँहरूले कुखुरा काटेको र त्यसको रगतहरू चाहिँ सबै तपाईँहरूलाई लागेको लतपत भएको यस्तो खालको कुनै सपना देख्नुहुन्छ भने यस्तो खालको सपनालाई पनि शुभ सपना मानिएको छ। यस्तो खालको सपना देख्नाले तपाईँको जीवनमा विभिन्न किसिमको गलत कुनै पनि आरोपहरू लागेको थियो भने त्यो आरोपहरू चाहिँ गलत पुष्टि भएर जानेछ, गलत साबित हुनेछ र तपाईँको जीवनमा चाहिँ विभिन्न किसिमको रोकिएको कार्यहरू छ भने पनि त्यो कार्यहरू चाहिँ राम्रोसँग अब सम्पन्न हुने दिन नजिक आइरहेको छ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईँहरूलाई चाहिँ आकस्मिक रूपमा धन प्राप्तिको योग समेत बनिरहेको छ र तपाईँको जीवनमा चाहिँ कुनै न कुनै शुभ कार्यहरू रोकिएको थियो भने त्यस्तो शुभ कार्यहरूले पुनः सुचारू हुनेछ। त्यो कार्यबाट चाहिँ तपाईँहरूले ठुलो मात्रामा सफलता प्राप्त गर्नुहुनेछ, सफलता हासिल हुँदै जानेछ भन्ने कुराको पनि सङ्केत गर्दछ। यसैगरी साथीहरू अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईँहरूले कुखुरा मरेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई एक अशुभ सपना मानिएको छ। यस्तो खालको सपना देख्नाले तपाईँले आफ्नो जीवनमा एकदमै धेरै विश्वास गरेको साथीभाइहरू इष्टमित्रहरूबाट चाहिँ तपाईँहरूलाई विश्वासघात हुनेछ। तपाईँहरूले उहाँहरूबाट चाहिँ एकदमै ठुलो धोका हुनेछ, जसका कारणले गर्दा चाहिँ तपाईँको आफ्नो मानसिक स्वास्थ्यमा समेत गम्भीर असर पर्नेछ। तपाईँहरूलाई तनाव, चिन्ता, पीडामा समेत वृद्धि भएर जानेछ र तपाईँको जीवनमा चाहिँ नकारात्मक ऊर्जा, नकारात्मक सोच विचारमा समेत वृद्धि भएर जानेछ। त्यसैले यस्तो खालको सपना देख्नुभयो भने आफूले विश्वास गरेको पात्रहरूबाट चाहिँ एकदमै सजग रहनु पर्ने अवस्था सिर्जना भइरहेको छ भन्ने कुराको सङ्केत गर्दछ। यसैगरी साथीहरू अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईँहरूले कुखुराले दाना खाइरहेको, कुखुराहरू सरिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने चाहिँ यस्तो खालको सपना देख्नाले आउनेवाला दिनमा तपाईँहरूलाई धन सम्पत्ति प्राप्तिको योग बनिरहेको छ भन्ने कुराको सङ्केत गर्दछ। यसैगरी साथीहरू अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईँहरूलाई चाहिँ कुखुराले लखेटेको, खेदेको अथवा तपाईँहरूलाई चाहिँ कुखुराले झम्टिएर ठुङ्गेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईँहरूको काममा विभिन्न किसिमको बाधा, अवरोध, दुःख, कष्टको परिस्थिति सिर्जना हुनेछ र तपाईँहरूले चाहिँ आफ्नो जीवनमा थोरै मात्रा सफलता प्राप्त गर्नको लागि पनि एकदमै धेरै मेहनत, परिश्रम गर्नुपर्नेछ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि चाहिँ तपाईँले आफूले विश्वास गरेको पात्रहरूबाट चाहिँ तपाईँहरूलाई धोका प्राप्त हुनेछ, उनीहरूले चाहिँ तपाईँमाथि विश्वासघात गर्नेछन् भन्ने कुराको सङ्केत गर्दछ, जसको कारणले गर्दा तपाईँको मानसिक स्वास्थ्यमा समेत नकारात्मक असर पर्नेछ भन्ने कुराको सङ्केत गर्दछ। साथीहरू तपाईँहरूलाई आजको विषयवस्तु कस्तो लाग्यो? यदि मैले बनाएको भिडियोहरू मनपर्छ भने यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हस् त साथीहरू, आजको विषयवस्तु यति नै। म यस्तै रोचक विषयवस्तुहरू लिएर पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि यहाँहरू सबैको दिन शुभ रहोस्।